दर्शक वृन्द नमस्कार अलैचीको बारेमा जे जति सुन्नु भएको छ त्योभन्दा बढी फाइदा छ हो यही अमूल्य स्वास्थ्य वर्धक अलैचीको बारेमा चर्चा गरौँ साथीहरू अलैची यसलाई अङ्ग्रेजीमा खर्ड्यामन पनि भनिन्छ एक केरा खाएर अजीर्ण भएमा केरा खाएपछि एक अलैची खाने यसले केराको कारणले भएको कुनै प्रकारको हानि निको हुनेछ दुई दुर्गन्ध प्याज लहसुन खाएपछि अलैची खानाले यसको गन्ध मुखबाट आउँदैन तिन छाला जानु स्टमेथेटिस एक अलैची पिसेर आधा चम्चा मह मिलाएर लगाउनाले मुखको छाला ठिक हुन्छ चार मुखमा पानी आउनु यदि बोल्दा मुखमा पानी आउँछ भने एउटा अलैची सेकाएर यसको दाना मुखमा राख्ने मुखमा पानी आउने छैन पाँच डराएमा एउटा मोटो अलैची पिसेर एक चम्चा मह मिलाएर चाख्नाले डर हटेर जान्छ छ बारुली आधा चम्चा अलैचीको दाना सेकेर दुई चम्चा चिनीमा मिलाएर पिस्ने यसको आधा आधा चम्चा हर दुई घन्टामा पानीसँग खाने बारुली बन्द हुनेछ ओठमा पाप्रा जमेर जान्छ दुख्छ भने अलैची पिसेर मखनमा मिलाएर लगाउने सात अलैचीको रासायनिक विश्लेषण यसमा कार्बोहाइड्रेट 42.1% उडनशील तेल 2.8% पोटासियम लवण 2.2% स्टार्च 3.4% पितरञ्जक द्रव्य 6.10% चिसोपना 20% रेसा 20.1% रहन्छ यसमा फलाम म्याङ्गनिज र फस्फोरस पनि थोरै मात्रामा पाइन्छ आठ छाला जानु मुखमा र घाँटीमा छाला गएको छ भने दुई अलैची पिसेर एक चम्चा मह मिलाएर लगाएमा छाला गएको निको हुन्छ नौ गन्ध पायरिया रक्त विकार प्याज लहसुन या अरू कुनै मादक द्रव्यको दुर्गन्धले जिउ दुखिरहेको छ भने बोक्रा सहित अलैची चपाएर रस चुस्ने दस डराएमा गर्मी र पित्त वृद्धिको कारण डर बसेमा एक मोटो अलैची पिसेर एक ठुलो चम्चा महमा मिलाएर चाटेमा डर हटेर जान्छ एघार गर्मीको रोग चार अलैची एवं दुई चम्चा सुफ एक गिलास पानीमा उमालेर पानी छानेर चिनी मिलाएर पिउनाले गर्मीजन्य व्याधिमा राहत मिल्छ हवस् त आजको प्रस्तुति यति नै अर्को भिडियोमा भेटौँला धन्यवाद